यहाँ सबैलाई मेरो नमस्कार स्वागत छ यहाँलाई EasyMath with SDSS मा सदा चाहिँ आज पनि यो हप्ता मैले एउटा अनसिन थ्योरम लिएर उपस्थित भएको छु आशा छ यहाँलाई पक्कै पनि फलदायी रहनेछ र यो प्रश्न मैले एसई कम्प्युटरको पेज नम्बर 325 को क्वेशन नम्बर 94A लिएर आएको छु र त्यो प्रश्न यस प्रकार छ द स्ट्रेट लाइन PQRS cuts two circle हामीले हेर्न सक्छौं यहाँ देयर आर टु सर्कल्स र यो दुईटा सर्कललाई यो स्ट्रेट लाइन PQRS ले चारवटा पोइन्टमा यहाँ PQRS मा कट गरेको छ and we can see there are two intersecting circles यहाँ दुईटा intersecting circle छ यो blue color र red color को circle and they intersect at point m and n यो m र n भन्ने पोइन्टमा intersect भएको छ र यहाँ हामीले देखाउनु पर्ने छ यो एंगल QMS भनेको QMS भनेको यो एंगल यति एंगल यो एंगल प्लस एंगल PNR भनेको यो यहाँ देखि यहाँसम्म यो पुरै यतिलाई हामीले जोड्यो भने प्लस गर्यो भने 180 डिग्री हुन्छ भनेर हामीले देखाउनु छ अब यसको लागि सबभन्दा पहिला त हामी गिभनबाटै सुरु गरौँ र हाम्रो गिभन सबभन्दा पहिला गिभन अब हामी लेखौँ हामीले गिभन छ हाम्रो यहाँनिर अब यही हामीले सारे पनि हुन्छ नभए यहाँनिर चाहिँ there are two intersecting circles which intersect at m and n भनेर पनि भन्न सक्छौँ हामीले two circles intersect point m and n एउटा हामीलाई यो दिएको छ त्यस्तै अर्को PQRS is a straight line हामीलाई दिएको अर्को PQRS is a straight line यो चाहिँ हामीलाई दिएको हो यो क्वेशनले र हामीले अहिले देखाउनु पर्ने अब टु प्रुभ हामीलाई क्वेशनले टु प्रुभ हामीलाई भनेको छ यो एंगल QMS जुन हामीले अघि नै भनिसकेका छौं हामीले यही नै हो यो हाम्रो यो टु प्रुभ भयो अब यहाँनिर हामीले यसलाई यतिकै हामी प्रुभ गर्न सक्दैनौं त्यसैले हामीले एउटा कन्स्ट्रक्सन गर्दैछौं हामीले यहाँनिर construction भनेको चाहिँ हामीले let us join m and n भन्नु पर्यो let us join m and n अब हामीले यहाँनिर यसलाई कसरी प्रुभ गर्ने अब हामी त्यतातिर लागौं पहिला यहाँनिर हामीले हेर्न सक्छौं अब हामीलाई चाहिएको भनेको सम 180 डिग्री र सम 180 डिग्री भन्ने कन्डिसनहरु के छ हामी त्यतातिर लागौं हामी अब एउटा त सप्लिमेन्ट्री एंगल हो अब हामी दुईटा हामीले फिगरहरु हेर्दाखेरि कुनै पनि तरिकाले सप्लिमेन्ट्री एंगल भएको देखिँदैन यहाँ किन स्ट्रेट लाइन बन्दैन यो दुईटाबाट अब त्यस्तै कोइन्टुर एंगल हो त्यस्तै अब हामी सर्कलमै आयौं भने अब त्यो कोइन्टुर पनि अब त्यसको लागि प्यारलल लाइन चाहिन्छ यहाँ प्यारलल लाइन पनि भएको देखिएको छैन त्यसैले हामी अब सिधै सर्कलमा आयौं भने सर्कलमा 180 डिग्री सम 180 डिग्री भने एउटा हामीसँग प्रपर्टी छ and that is the opposite angles of cyclic quadrilateral are supplementary यदि हामीले साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगललाई हामीले चाहिँ एड गर्यौं भने त्यो के हुन्छ सप्लिमेन्ट्री हुन्छ भनेर हामीले पढेको छौं र हामीले यदि यहाँ mn जोड्दाको फाइदा त्यही नै हो mn जोड्दाखेरि यहाँ दुईटा फाइदा छ एउटा PQMN भनेको एउटा साइक्लिक क्वाड्रिलेटरल बन्छ र हामीले साइक्लिक क्वाड्रिलेटरलको त्यो अपोजिट एंगलको प्रोपर्टीलाई युज गर्न पाइन्छ र त्यस्तै अर्को भनेको हामीले हेर्न सक्छौं यहाँनिर इन्स्क्राइब्ड एंगल MNR र MSR यो एउटै आर्क MR मा बनेको छ यसलाई पनि हाम्रो पछि युज आउँछ यसलाई अब कसरी गर्ने अब त्यतातिर हेरौं सुरुमा त हामीले भनिरहेछौं यो ल यो एंगल
र यो एंगल यसलाई हामीले जोड्यो भने यो चाहिँ 180 डिग्री हुन्छ किन त भन्दा दे आर द अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल अब हाम्रो काम भने के छ त भन्दा अब यो एंगललाई हामी चाहिएको त यो एंगल हो त्यही भएर यो एंगललाई हामीले यतातिर सार्नु पर्ने छ र हामीले यहाँनिर हेर्यौं भने यो QMS भनेको एउटा ट्रायंगल छ र यो SQ चाहिँ प्रोड्युस भएर P सम्म पुगेको छ भन्नुको अर्थ यो PQM भनेको एउटा एक्सटेरियर एंगल हो र ट्रायंगलमा एक्सटेरियर एंगल प्रोपर्टी के छ भन्दा द एक्सटेरियर एंगल अफ ट्रायंगल is equal to the sum of its opposite interior angle भन्नुको अर्थ यो एंगल भनेको यो एंगल प्लस यो एंगल हो यो कुरा चाहिँ हामीले भन्न सक्छौं अब यो एंगल त हामीलाई चाहिएको एंगल आइसक्यो र यो हामीलाई चाहिएको यो पुरा एंगल हो तर हाम्रो यहाँ सानो यो एउटा पार्ट मात्र आएको छ अब अर्को पार्ट पनि चाहिएको छ त्यसैले अब हामीले के गर्छौं त भन्दा फेरि यो इज इक्वल टु फेरि यो एंगल हो यसरी हामीले अब यसलाई यहाँ ल्याएर हामीले राखिदियौं भने अब के हुन्छ त भन्दा यो पुरा एंगल आउँछ यो पुरा एंगल र अनि यो एंगल जोड्यो भने 180 डिग्री हुन्छ भनेर हामी देखाउँदै छौं हामीले अहिले गर्न खोजेको यति नै हो यसको लागि सबभन्दा पहिला अब टेबल बनाउँ एउटा ल हामीले अघि यहाँ भनेको चाहिँ हामीले यहाँनिर अब सुरुमा यो एंगल भनेको PNM र अर्को PQM लाई जोड्यो भने 180 डिग्री हुन्छ भनेर भनेको थियो हामीले र सुरुमा हामी त्यही कुरा लेख्न गइरहेका छौं हामीले सो एंगल PNM प्लस एंगल PQM angle PQM is equal to 180 degree र यसको हाम्रो रिजन छ being opposite angles of cyclic quadrilateral PQMN यो भयो हाम्रो अब त्यस्तै अब अर्को हामीले अब 2 नम्बरमा अब हामी भन्छौं हामीले 2 नम्बरमा गएर यो PQM भनेको एंगल QMS प्लस QSM हो भनेर भनेको थियो हामीले अब त्यही कुरा हामी गर्न गइरहेका छौं हामी एंगल PQM angle PQM is equal to angle QMS angle QMS plus angle अर्को छ हाम्रो QSM angle QSM र यसको हाम्रो रिजन छ being exterior angle of triangle equal to like being भन्दा पनि यसलाई यसरी लेख्ने होला राम्रो हो by the relation of exterior triangle and its
opposite interior angle. अब हामीले फेरि यहाँनिर अब यो QSM भनेको फेरि हामीले यहाँनिर यो QSM भनेको जुन यो एंगल छ यो एंगल इज इक्वल टु RNM भनेर भनेको थियो हामीले अब त्यही कुरा हामी लेख्न गइरहेका छौं angle QSM is equal to angle RNM यो चाहिँ यसको हाम्रो रिजन छ by the relation of angles on same arc. Same arc कुन हो त भन्दा अहिले RM हो अहिले same arc RM ल यति विषय लगभग हाम्रो प्रुभ हुन लागिसकेको छ अब हामीले यहाँनिर यो 1 2 र 3 लाई हामीले मिक्स गर्यौं भने जस्तो 1 नम्बरको यो छ यो भए अब फेरि यहाँनिर हामीले PQM को सट्टामा हामीले यो लेख्न सकिन्छ हामीले PQM को सट्टामा यो आए फेरि QSM को सट्टामा हामीले RNM भनेर लेख्न सक्छौं हामीले QSM को सट्टामा RNM र यसको हाम्रो रिजन छ फ्रम स्टेटमेन्ट 1 2 and 3 from statements 1 2 and 3 र अब हामीले यहाँनिर हेर्यौं भने अब यो PNM र RNM लाई हामीले जोड्यौं के हुन्छ भन्दा PNM र RNM लाई हामीले प्लस गर्यौं भने त्यहाँ हामीले PNR भन्ने एंगल हामी पाउँछौं हामीले त्यो र 5 नम्बर हामीले लेख्दैछौं हामीले अब angle PNR plus angle QMS is equal to 180 degree. यो किन भयो भन्दा यो र यो जोड्दाखेरि यो आउँछ भन्नु पर्थ्यो यो हाम्रो होल पार्ट एक्जियमबाट भएको छ तर हामी लेख्छौं यहाँनिर whole part axiom ल यसरी अब यो थ्योरमलाई हामीले प्रुभ गरेका छौं अब हामी हेन्स प्रुभड भन्ने लेख्छौं हामीले हामीले यहाँ गरेकोलाई फेरि मैले रिकल गराएँ मैले सुरुमा हामीले PNM plus PQM is equal to 180 degree भन्यौ हामीले भन्न खोजेको यहाँनिर यो PNM भनेको यो एंगल हो र PQM भनेको यो एंगल हो दोस्रोमा हामीले गएर PQM is equal to भन्नु पर्छ यो एंगल भनेको यो एंगल प्लस यो एंगल हो भनेर भनेछौं हामीले फेरि अर्को हामीले स्टेटमेन्टमा यो is equal to फेरि हामीले यो हो भन्यौ हामीले यसरी अनि यो इज इक्वल टु यो हुने बित्तिकै हामीले अब यो र यो प्लस गरेर यो पुरा एंगल बन्छ र अनि अर्को यो एंगल यसरी दुईटालाई जोड्दा 180 डिग्री भन्ने कुरा चाहिँ हामीले यहाँनिर देखाएको छौं हामीले यो ल यसरी नै हामीले यसलाई प्रुभ गर्ने
हस्त आजलाई यति नै अब फेरि अब अर्को हप्ता एउटा नयाँ अनसिन थ्योरम लिएर आउने बाचा गर्दै आजलाई बिट मार्ने जमर्को गरे हस्त धन्यवाद